नमस्कार, यो विशेष प्रस्तुति चर्चा साहित्य शास्त्रकोमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। विश्वभर फैलिएको कोरोना महामारीका कारण हरेक क्षेत्र यसले असर पुर्याइरहेको छ र यसबीचमा मनोरञ्जन होस् अथवा खेलकुद होस् अथवा अन्य विविध क्षेत्र, यो कोरोना महामारीको कारण सबै प्रभावित भएका छन्। चाडपर्व पनि प्रभावित परेका छन् भने कलाकारहरू पनि प्रभावमा परेका छन्। यस हिसाबमा साहित्य क्षेत्रलाई के कस्तो प्रभाव पारिरहेको छ, यो महामारीमा साहित्यकारहरूको अवस्था के छ, उनीहरू के गर्न खोजिरहेका छन् र महामारीमा जुन प्रकारको एक प्रकारको एउटा वित्यास अत्यास छँदैछ र सँगसँगै फुर्सदको क्षण पनि बढिरहेको छ। यो बीचमा साहित्यकारहरूको दिनको बसाइ रातको बसाइ कसरी अगाडि बढिरहेको छ र साहित्य सृजनामा के कस्तो प्रगतिहरू भइरहेको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। यसको लागि अहिलेको लागि हामीले निम्ताएका छौँ कवि लेखक, उहाँ धेरै क्षेत्रमा क्रियाशील हुनुहुन्छ। नाट्यक्रमीको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ भने चलचित्र निर्देशकको रूपमा पनि उहाँ चिनिनुहुन्छ। आज हामीले निम्ताएका छौँ राजेन्द्र सलभलाई। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सलभजी, स्वागत छ। नमस्ते, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? म आराम छु एकदम। अब यो महामारी र साहित्य कता कता सँगसँगै जोडिएको विषय पनि हो कि भन्ने पनि हुन्छ। कतिले जानी नजानी पनि आफ्नो यो लेखन कलालाई चाहिँ अगाडि बढाइरहेका छन्, जानेको मान्छेलाई त कुरै भएन। खास यो महामारीको बिचमा साहित्यकार, कवि, लेखकहरूलाई हामीले कुन रूपमा पाइरहेका छौँ, यहाँबाट सुरुवात गर्छु म। सामान्य रूपमा त भाइ भन्ने हो भने अरू आम मानिस जुन रूपमा जुन पीडा भोगिरहेका छन्, लेखक साहित्यकारहरूले पनि त्यही पीडा भोगिरहेछन्। हजुर। अब एकदम साह्रै फुर्सद हो र यो बेलामा साह्रै लेख्न आउँछ भन्ने पनि होइन। हजुर। एउटा त्यो मानसिक एक किसिमको तनाव हुन्छ होइन। त्यसले गर्दा जबसम्म त्यो तनावहरूबाट मानिस मुक्त हुँदैन तबसम्म लेख्न पनि सक्दैन होला मेरो विचारले। तथापि केही दिन छोडेर त्यसपछि प्राय जसो गतिविधिहरू जुममा भइरहेछन्। भर्चुअल कवि गोष्ठीहरू, भर्चुअल किताबको विमोचनहरू होइन, यस्ता किसिमका भर्चुअल अरू किसिमका साहित्यिक गतिविधिहरू चाहिँ भइरहेछन्। भनेपछि एउटा फुर्सद हुँदैमा फुरुरु फुर्ने होइन, बेफुर्सदमा पनि साहित्य रोकिँदैन होइन। हो, एकदमै हो। अब जस्तो यहाँले भन्नुभयो जुम मार्फत चाहिँ हामी अहिले कवि गोष्ठी लगायतका आफ्ना अनुभवहरू साटासाट गरिरहेका छौँ भनेर यहाँले भन्नुभएको छ। यो महामारीमा एक प्रकारको पीडा सबैलाई छ, एउटा जुन एउटा प्रभाव सबैलाई परिरहेको छ र कस्तो हुँदो रहेछ जुन प्रत्यक्ष रूपमा चाहिँ भेटघाटमा हुँदाखेरिको त्यो अनुभव र जुम मार्फत अथवा प्रविधि मार्फत गरिँदाखेरिको अनुभव चाहिँ कतिको फरक पर्दो रहेछ? धेरै फरक पर्छ नि। त्यो आत्मीयता, त्यो न्यानोपन नै हुँदैन कि यो प्रविधिको अगाडि हुँदाखेरि। जसरी अब हामीले जुममा गऱ्यौँ, मेरो बोल्ने पालेमा बोले, अरूको सुन्ने पालेमा नसुनेको पनि हुन सक्छु, आफ्नो अरू काम गरिरहेको हुन सक्छु। त्यति सहज चाहिँ लाग्दैन है। हजुर। तथापि कस्तो भने केही नहुनु भन्दा केही भइरहेछ, त्यस अर्थमा चाहिँ सन्तोष गर्नुपर्ने हुन्छ। अब यहाँले धेरै क्षेत्रमा यहाँ परिचित हुनुहुन्छ। अब कविको रूपमा, लेखनको रूपमा, चलचित्रमा यहाँको जुन एउटा भूमिका छ, अहिले पछिल्लो समयमा यहाँका कविताहरू पनि हामीले सुन्दै र हेर्दै पनि आइरहेका छौँ। अहिलेको समयमा खास एउटा कलाकारलाई, एउटा साहित्यकारलाई कुन कुराले बढी चाहिँ छुँदो रहेछ? यो समयमा चाहिँ साहित्यकारलाई छुने विषय चाहिँ के हुँदो रहेछ? एउटा त यो समय नै हो होइन, यो महामारीको समय एउटा। र अर्को चाहिँ के हुँदो रहेछ भने यो बेला मैले देखेको चाहिँ मानिसले आफूलाई स्वमूल्याङ्कन गर्ने समय चाहिँ पाउँदो रहेछ। के चाहिँ आवश्यक छ, को चाहिँ वास्तवमा मेरो आफ्नो हो, को चाहिँ खालि देखावटी रूपमा आफ्नो हो, त्यो कुराहरूको एउटा मूल्याङ्कन गर्न पाउने र आफैलाई मूल्याङ्कन गर्न पाउने समय चाहिँ हो जस्तो लाग्छ मलाई। किनभने म साह्रै सकारात्मक सोच्छु। त्यसकारण म के भन्छु भने यो पीडाको समय पनि केही उपलब्धि त छन्। हामीले आफूलाई केही खोतल्न पाएका छौँ, पुराना कुराहरू पढ्न पाएका छौँ, मैले हेर्न नपाएको सिनेमाहरू हेर्न सकेका छु होइन। त्यो सब कामहरू त गर्न पाइया छ नि। तर स्वभावैले कस्तो हुन्छ नि, मानिस स्वतन्त्र भएकोले उसलाई यो
लकडाउन भन्ने बित्तिकै म कैद छु जस्तो एउटा भित्रबाट फिल चाहिँ हुने, त्यति बेला उसले त्यो महसुस चाहिँ खुलापन गर्न नपाउने स्वतन्त्रता। तर जे छ त्यसमा केही त छ नि आफ्नोपन। जसरी यो लकडाउन सुरु हुने बेलामा म एउटा गीत गर्दै थिएँ जेम्स प्रधानका। हजुर, त्यो लकडाउन यो महामारी सम्बन्धी नै थियो होइन, कोरोना सम्बन्धी नै बसन्त चौधरीले लेख्नु भएको। त्यो गीतलाई गरेर भिजुअलाइज गर्छु भन्दा भन्दै लकडाउन भयो, भिजुअलाइज गर्न त्यसरी पाएनौँ। स्टुडियोमै जो सिङ्गरहरूले गाएको थियो त्यसैलाई खिचेर निकाल्यौँ होइन। त्यसपछि एउटा गीत मैले लेखेर फेरि पठाएँ, जेम्सले कम्पोज गरेर मलाई पठायो। मैले त्यसलाई यत्तिकै घरमै बसेर यत्तिकै भिजुअलहरू राखेर भिडियो बनाएर राखेँ होइन। त्यसपछि पनि के गर्ने भन्दा आफ्ना कविताहरू पढ्न थालियो, कविताहरू पढेर युट्युबमा राख्न थालियो। अनि अर्को त्यो एपेक नेपाल र बक्स ट्युबसँग मिलेर एउटा मलाई मन परेको कविता भनेर कवि बाहेकका अरू व्यक्तिहरूले आफूलाई मन परेको कविता, अरूको कविता, कुन कसको कविता मनपर्छ त्यो पढ्ने एउटा कार्यक्रम सुरु गरेका थियौँ यो महामारी भन्दा पहिले नै। तर त्यसलाई पनि नियमितता दियौँ होइन, निरन्तर गऱ्यौँ यो उसमा पनि लकडाउनमा पनि। कसरी भने त्यो फोनबाटै उनीहरूले खिचेर पठाइदिने, हामीले मैले यहाँबाट बोल्ने, दुईटालाई जोडेर एडिट गरेर राख्ने, त्यस्तो कामहरू पनि गर्यो। भनेपछि यो जसरी तपाईँले अभावमा केही न केही सिर्जनाहरू त भइ नै रहेछन् हजुर, र मैले गरे जस्तै अरूले पनि गरि नै रहेछन्। यहाँले भन्नुभयो जुन एउटा यो बेलामा यो समयमा जुन प्रकारको अघि पछिको स्वतन्त्रता त हामीले पाउन सकिरहेका छैनौँ। एक प्रकारको भन्ने समय जे छ त्यही समयमा हामी घुलेर नै अगाडि बढ्ने हो र त्यो समयलाई चिर्दै अबको दिनलाई चाहिँ हामीले खोतल्दै जाने हो। यो स्वतन्त्रता चाहिँ कायम नहुँदाखेरि मानिसमा के प्रकारको चाहिँ एउटा त्यो तरङ्ग चाहिँ सिर्जना हुँदो रहेछ? यहाँले यो बिचमा यो पिरियडमा यो समयमा चाहिँ कस्तो अनुभूति गरिरहनु भएको छ? जुन स्वतन्त्रता यहाँले अघि पछि पाइरहनु भएको थियो त्यो स्वतन्त्रता अहिले गुमिरहेको छ। स्वतन्त्रता भनेको कुनै पनि अर्थमा तपाईँलाई अलिकति पनि खोसियो भने नि तपाईँलाई त्यो मानव स्वभाव हो कि त्यसलाई मैले किन पाइनँ भन्ने कुरा हुन्छ। जसरी एउटा बच्चालाई पनि हामीले त्यो कोठामा नजा है त भनेर त्यहाँ भने हुन्छौँ भने उसलाई त्यही कोठामा जान मन लाग्छ नि। त्यहाँ के छ त मलाई किन नजा भनियो भनेर होइन। र अहिले पनि हाम्रो स्वभाव त्यही हो नि, हामीलाई हाम्रै लागि के भन्यो भने घरमा बस्नुहोस् सुरक्षित हुनुहुन्छ तपाईँ। तर पनि मान्छेलाई के लाग्छ म घरबाट बाहिर निक्लिन किन नपाउनु त? अब त्यो अवस्थामा उसले आफ्नो मनलाई आफ्नो विवेकले बुझाउनु पर्ने हुन्छ म यस कारणले बाहिर जानु हुँदैन भनेर होइन। कुनै पनि किसिमको तपाईँले गरिरहेको काम हुन्छ त्यसलाई तपाईँलाई तपाईँ नै भनौँ, तपाईँ प्रोग्राम चलाइराख्नु भएको छ आफ्नो तरिकाले, तपाईँलाई भन्यो होइन यसलाई यसरी नगर यो तरिकाले गर भन्दा तपाईँलाई त्यो मन पर्दैन। तपाईँको चाहेको कुराहरूमा अलिकति पनि कहीँबाट पनि बन्देज हुन्छ नि कुनै पनि रूपमा होइन। तपाईँका घाम आइरहेछ, त्यो घाम कसैले छेकिदियो भने तपाईँलाई मन पर्दैन। यस्तै हो, यो मान्छेको स्वभाव हो। यो भनेको जुन चिज छैन त्यो चिज मान्छेले खोज्छ, जुन चिज बढी हुन्छ त्यो चिजबाट ऊ पर भाग्न खोज्छ। अहिले हरेक मान्छे घरभित्र बस्नु नपाएर कुनै बेला छटपटिरहेको थियो भने अहिले घरभित्र बसिरहँदाखेरि उसलाई छटपटाहट बढी भइरहेको छ। आफ्नै मनले घर बस्नु एउटा कुरा होइन र बाध्य भएर घर बस्नु अर्को कुरा भनेको। अब यो जुन हामीले स्वतन्त्रताको कुरा गरिरहँदाखेरि कतिपय अवस्थामा विभिन्न समयले पनि त्यो चेकबार लाउँदो रहेछ होइन। अहिले कोरोनाले हामीलाई चेकबार लगाइरहेको छ र यो बिचमा यहाँले धेरै चाहिँ रङ्गकर्मी होस् अथवा कलाकारसँग चाहिँ यहाँको जुन दोहोरो कुराकानी नभए तापनि, प्रत्यक्ष भेटघाट नभए तापनि एकरो भए पनि भेटघाट भइरहेको छ। साहित्यमा जुन कलाकारहरूको यहाँले जुन चलाउनु भएको छ मलाई मनपर्ने कविता भनेर, त्यस हिसाबमा हेर्दाखेरि अहिले चाहिँ मानिसको स्वभावमा चाहिँ एकरूपता त अवश्य पनि हुँदैन। यो समयले चाहिँ मानिसलाई त्यो एउटा साहित्य मन पराउने पनि एकै प्रकारको हुन खोज्दो रहेछ कि सबैको फरक फरक हुन खोज्दो रहेछ समयलाई हेर्दाखेरि चाहिँ? हजुर, मैले बुझिनँ, प्रश्नै राम्रो बुझिनँ। जस्तो यहाँले धेरैसँग चाहिँ कुराकानी गर्नुभयो, साहित्य सिर्जनामा जति पनि सिर्जनाहरू भइरहेका छन् उनीहरूलाई मनपर्ने सिर्जना यहाँसम्म चाहिँ वाचन भइरहेको छ भने यो एकरूपता हुँदो रहेछ कि अलिक फरक नै हुँदो रहेछ सबैको रुचि चाहिँ? यो समयमा चाहिँ एकदमै फरक हुन्छ, फरक किसिमको हुन्छ। अब कसैलाई
प्रेमका कुराहरू मनपर्ने हुन्छ, कसैलाई सामाजिक विसङ्गतिका कुराहरूमा लेखिएका कविता मनपर्छन् होइन। त्यो फरक फरक हुन्छ, एकदमै फरक हुन्छ। तर यो कार्यक्रम चलाउँदा एउटा कुरा चाहिँ मैले अनुभव गरेको, सबभन्दा लोकप्रिय कवि चाहिँ भुपी शेरचन। ए भनेको धेरैको रोजाइमा चाहिँ भुपी शेरचन यो समयमा पर्नुभयो। सबैभन्दा बढी पढिएको कविता भुपी शेरचनको हो, त्यस कारणले सबैभन्दा लोकप्रिय चाहिँ भुपी शेरचन हुन् भन्ने भन्नुपर्छ। अब यो समयमा जति पनि साहित्य सिर्जनाहरू भएका छन्, अब साहित्य सिर्जनामा पनि आफ्नो स्वच्छन्द एउटा सिर्जना हुन्छ, कतिपय अवस्थामा त्यो समयलाई पनि ख्याल गरेर आफ्नो साहित्य सिर्जना हुन्छ, कतिपय अवस्थामा वाद पनि हुन्छ, कतिपय अवस्थामा नास्तिक र आस्तिकको कुराहरू पनि आइरहेको हुन्छ। खासमा यो नास्तिक आस्तिक वाद र त्यसै गरी स्वच्छन्दतामा हेर्ने हो भने अहिलेको समयमा यहाँको सिर्जनामा चाहिँ कुन बढी मात्रामा चाहिँ हाबी भइरहेको यहाँले पाउनु भएको छ, आफूले सुन्दाखेरि चाहिँ कस्तो पाइरहनु भएको छ? अहिले त मानव संवेदनाकै कुराहरू हुन् नि बढी होइन, मानव सम्बन्धका कुराहरू, मानव संवेदनाका कुराहरू होइन। किनभने अहिले हामीले जतिसुकै अब त्यो चित्त नबुझे पनि गाली गर्ने पनि कसलाई गाली गर्ने हो होइन। अब घुमीफिरी गाली गर्ने त्यही सरकारलाई गाली गर्ने हो, गर्न सक्ने जति काम गरेन होइन। यस्तो अवस्थामा पनि आफै कमाउने धुनमा, आफै भ्रष्टाचार गर्ने धुनमा लागेछ सरकार होइन। त्यो वितृष्णा त छँदैछ। त्यो बाहेक सामान्य रूपमा अब हामी राजनीतिक कुरा चाहिँ नगर्ने हो भने हाम्रो यो मानव सम्बन्धका कुराहरू, मानवीय चेतनाका कुराहरू, हाम्रा आवश्यकताहरू, माया र प्रेमका कुराहरू नै हुन् नि हामीले गर्ने। अब यतिखेर यो समयमा अब यहाँ धेरै कविताहरू कोर्नु भएको छ, गीत लेख्नु भएको छ। अब एउटा सानो सिर्जना चाहिँ हामी सुन्न खोजिरहेका छौँ, यहाँसँग त्यहाँ उपलब्ध नभए तापनि अब सम्झन पनि यहाँले सक्नुहुन्छ होइन। मैले पूर्व सूचना त यहाँलाई दिएको थिएन, तैपनि यतिखेरको समयमा एउटा यहाँको सिर्जना सुन्न पाए भने अझ यो क्षणमा चाहिँ रमाइलो महसुस हुन सक्थ्यो कि भन्ने मेरो आग्रह हो। म अस्ति भर्खर त्यो बुवाको मुख हेर्ने दिनमा हजुर लेखिएको एउटा कविता छ होइन। त्यो कविताको चुरो चाहिँ 4 लाइन मात्रै हो, तर त्यो चुरो भन्नलाई पनि पुरै कविता चाहिँ भन्नुपर्ने हुन्छ जस्तो लाग्छ है। हजुर आफ्नै बुवालाई सम्झेर त्यो बुवाको मुख हेर्ने दिनको 1 दिन अगाडि लेखिएको कविता हो यो। कविताको शीर्षक हो बुवा। बुवा अभावहरूलाई ओढेर मुस्कुराउनुहुन्थ्यो, जसरी डुब्न लागेको सूर्य भोलि बिहान सम्झेर गोधुलीमा पनि मुस्कुराउँछ। बुवासँग बाँड्नका लागि घाम जस्तै अनगिन्ती कुराहरू थिए, नसिकाएरै सिकाउने अनेकौं कथाहरू थिए, र त गाउँलेहरू आउँथे र बुवाका कुरा सुनिरहन्थे। मास्टरको स्वभाव थियो बुवाको, बाँडेर कहिल्यै नथाक्ने। आमाका पक्षबाट सोच्दा बुवाले घरको होइन गाउँको मात्र पीर गर्नुहुन्छ। चुलो कसरी बल्छ कहिल्यै सोच्नु भएन बाले, तर पनि चुलो बलि नै रह्यो। हाम्रा लागि मात्र होइन, घर आउने जोसुकैका लागि चिया पनि पाकी नै रह्यो। बुवा बाहिर जाँदा हामीले फुर्माइस गरेका कुरा कहिले आउँदा आउँदै गाडीमै छुट्थ्यो, कहिले त्यो पसलमै सकिन्थ्यो। मसँग पैसा भएन र किन्न सकिन कहिल्यै भन्नु भएन बुवाले। हाम्रो मन नदुखोस् भनेर बुवा झुटो पनि बोल्नुहुन्थ्यो, तर कहिल्यै आफ्नो आदर्श र इमान बेच्नु भएन बुवाले। भलै धन थुपारी दिनु भएन, तर सबै थोक दिनुभयो बुवाले। इज्जत, नाम, संस्कार र सोच मैले बुवाबाट पाएको नासो हो, मेरो अमूल्य सम्पत्ति हो। बुवालाई बुझ्न बुवा नै बन्नुपर्छ। छोराले कहिल्यै बुझ्न सक्दैन बुवा हुनुको अर्थ। जुन दिन उसले बुझ्छ त्यो दिन ऊ छोरा मात्र रहँदैन, बुवा बनिसकेको हुन्छ। अब यो एउटा एक हिसाबमा हेर्ने भने सोझै पनि भनिएको छ, कतिपय अवस्थामा यसमा भावना पनि बगेको छ र धेरै यसमा जुन समाजको एउटा चित्रण पनि छ। र जबसम्म एउटा व्यक्ति बुवा बन्न सक्दैन तबसम्म उसले बुवाको जुन एउटा अर्थ पनि बुझ्न सक्दैन भन्ने भाव छ।
जस्तो मास्टरको स्वभाव थियो बुबाको बाँडेर कहिले नथाक्ने भनेको एउटा बुवाप्रतिको एउटा जुन श्रद्धा छ, एउटा जुन सम्मान छ, यसमा यहाँले जुन आफ्नो लेखकी हिसाबले कवितात्मक रूपमा यहाँले कोर्नु भएको छ। अब कतिपय अवस्थामा यो साहित्य भनेको समाजको ऐना पनि हो र कतिपय अवस्थामा साहित्यले ती त्यस्ता समाजलाई परिष्कृत पनि गर्दै लैजान्छन्। अहिलेको साहित्यले समाजलाई कतातिर लगिरहेको यहाँले पाउनु भएको छ? अहिले कस्तो छ भने एउटा यो सोसियल मिडियाले गर्दा र यो जुन प्रविधिले गर्दा छ नि, मानिसहरू लेख्ने म युवा कविहरू एकदमै राम्रो युवा कविहरू आइरहेका छन् है, त्यो कुरालाई एकदम स्वीकार गर्दै म के भन्छु भने, तर त्यस सँगसँगै एउटा के छ भने म आज लेखेँ, म भोलि नै मलाई सबैले मानिहाल्नुपर्छ, म भोलि नै चर्चित भइहाल्नुपर्छ, भोलि नै मलाई सबैले एकदम कविको रूपमा वरिष्ठ कवि भनिहाल्नुपर्छ मलाई भन्ने किसिमको एउटा सोच पनि बढिरहेको देखिन्छ। त्यसले के गर्छ भने अरूलाई नगर्ने, अरूलाई नमान्ने, म मात्रै हो भन्ने किसिमको एउटा भाव चाहिँ कता कता विकसित भइरहेको हो कि भन्ने डर चाहिँ हुन्छ मनमा। किनभने हामीले सिकेको कुरा, हामीले हाम्रा अग्रजहरूलाई जहिले पनि सम्मान गर्यौं, हामीले हाम्रा सँगैका सहकर्मीहरूलाई पनि त्यत्तिकै आदर गर्यौं, हामीले हामीभन्दा पछिल्लो पुस्तालाई पनि त्यत्तिकै माया गर्यौं हैन। अनि त्यो चाहिँ भइरहोस् भन्ने जस्तो लाग्छ हैन। मैले मेरो अग्रजलाई सम्मान गरिन भने म भन्दा पछिको पुस्ताले मलाई सम्मान गर्दैन भन्ने कुरा त्यो अहिलेकोहरूले नबिर्सिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। भने अहिलेको यो जुन पुस्तान्तरण भइरहेको छ नि साहित्यमा पनि, हामीले जुन प्रकारको साहित्यलाई अँगाल्दै आइरहेका छौँ, यहाँहरूले जुन प्रकारले चाहिँ अनुसरण गर्दै आउनुभयो र अहिलेको नयाँ पुस्ताले चाहिँ त्यो साहित्यलाई अनुसरण गर्ने प्रवृत्ति चाहिँ कस्तो रूपमा अगाडि बढेको छ? यो सकारात्मक छ कि नकारात्मक छ कि यसलाई हामीले एउटा चाहिँ समानान्तर रूपमा हेर्न सक्छौँ कि यो अलि असमानता छ? यहाँले के पाउनु भएको छ? होइन, त्यो अर्थमा एकदम सन्तोषजनक छ। अहिलेको पुस्ताहरूले राम्रो कविता लेखिरहेका छन् हैन। यहाँ भनौँ न, नेपाली समकालीन कवितालाई हामीले विश्वको समकालीन कवितासँग मजाले दाँच्न सक्छौँ, शिर ठाडो पारेर नाच्न सक्छौँ हैन। त्यो सम्पूर्ण रूपमा हेर्ने हो भने हाम्रो र कविता र विश्व कवितालाई सँगसँगै राख्न सकिन्छ, त्यो अवस्था छ। खालि अप्ठ्यारो चाहिँ के छ भने हामीले चाहे जस्तो सोचे जस्तो स्तरीय अनुवाद भएन र त्यो अनुवाद त्यो रूपमा नभएपछि त्यो कविताहरू त्यहाँसम्म पुगेन कि विश्वमा पुगेन। अनुवाद त जसरी मेरो कविता जसले पनि या मैले पनि अनुवाद गरौँला हैन, तर त्यो कस्तो हुन्छ भने अनुवादको क्रममा ट्रान्सलेट गर्ने तपाईँ कि ट्रान्सक्रिएट गर्ने भन्ने कुरा हुन्छ कवितामा चाहिँ। भनेको ट्रान्सलेट चाहिँ अहिलेको आवश्यकता होइन, ट्रान्सक्रिएट चाहिँ कवि नै हुनुपर्छ कि त्यो लेख्ने मान्छे। त्यो कतिवटा नेपाली सन्दर्भका कुराहरू अङ्ग्रेजीमा नबुझिन सक्छ, अनि त्यसले त्यो हिसाबले मिलाइदिन सक्ने, त्यो भावलाई समातेर त्यो शब्दहरूलाई तलमाथि पार्न सक्ने अनुवादक चाहिँ चाहियो हामीलाई हैन। र त्यस्ता अनुवादक चाहिँ हामी कहाँ कम भयो कि एकदमै। अब यो अर्को कुरा चाहिँ एउटा भाषाको कुरा भयो र अध्ययन पद्धतिको पनि कुरा भयो। पाठ्यक्रमको कुरा एउटा छ र अध्ययनको कुरा अर्को छ। अहिलेको जुन शिक्षा एक प्रकारले अगाडि बढिरहेको छ र जुन बेलामा तपाईहरू जुन अगाडिका पुस्ताहरूले जुन अध्ययन र पाठ्यक्रमलाई समाहित गर्दै नेपाली साहित्यलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ, अबको दिनमा चाहिँ यो पाठ्यक्रम र शिक्षण पद्धतिले पनि फरक पार्न सक्छ उसो भए? अध्ययनमा त कमी छैन भाइ अहिले। किन छैन भने हाम्रो बेलामा त बरु हामी किताब पाउँदैन थियौँ नि। अब अहिले त गुगल अङ्कल हुनुहुन्छ नि, जे पनि देखाउनुहुन्छ, जे पनि भनिदिनुहुन्छ हैन। अनि हामीले गएर नेटमा सर्च गरेर जे पनि पाउन सक्छौँ। अहिले पढ्नलाई केही पनि कमी छैन। म संसारको जुनसुकै कविको कविता पढ्न सक्छु नि त इन्टरनेटमा गएर। पहिले हाम्रो बेलामा बरु त्यो थिएन। त्यसमा त पठन संस्कृति चाहिँ कम भएको होइन, त्यो चाहिँ बढेकै हो। खालि तपाईको यो कागजमा हो कि त्यो सिसाको पर्दामा हो, त्यो मात्रै फरक हो। मैले अझ जान्न खोजेको तपाईलाई, जुन हामीसँग सुविधाहरू एक ठाउँमा छ, त्यो आत्मसात गर्ने कसले कति भन्ने त प्रत्येक व्यक्तिमा फरक पर्न सक्छ। जुन अहिलेको शिक्षण पद्धति र शिक्षाको सिकाइको कुराहरू छ, अब हाम्रो भाषामा पनि यसले प्रभाव पारिरहेको भन्ने कुरा आइरहेको छ, जसले गर्दाखेरि नेपाली भाषामा
लेख्नेले अङ्ग्रेजीमा पनि लेख्न सक्लान्, तर त्यसलाई जति पनि नेपाली भाषामा हामीले सरल रूपमा चाहिँ पस्किन सक्छौँ त्यसको अङ्ग्रेजीमा पस्किँदाखेरि त त्यसले अर्थ अलि फरक पार्न सक्ला। यो जुन पाठकले चाहिँ बुझ्ने गरेर अथवा अहिलेको परिवेशमा चाहिँ जुन खालको शिक्षा छ यो शिक्षाले चाहिँ साहित्यमा कतिको असर गर्छ भन्ने मेरो प्रश्न हो। गर्छ, त्यो चाहिँ गर्छ। कस्तो छ भने नेपाली एकदमै कमजोर होइन, अङ्ग्रेजीमा पढिएको हुनाले नेपालीमा उसले लेख्न नसक्ने, उसले लेख्दा पनि इङ्ग्लिसमै लेख्ने। हजुर, औ नेपालीमा उसलाई गर्दाखेरि जसरी अहिले हाम्रै बच्चाहरूलाई हामीले ल त्यो 69 रुपियाँ दियो भने त कति 69 भने अब त्यसलाई होइन 69 भनेर भन्नै पर्छ हामीले, अनि मात्रै उसले बुझ्छ। त्यो किसिमको तपाईँले चिन्ता गरेको अवस्था त्यो एकदमै सही हो त्यो होइन। तर हामीले हाम्रो भाषालाई माया गरेनौँ भने हाम्रो अस्तित्व चाहिँ खतरामा हुन्छ भनेको त्यो समस्या चाहिँ अहिले कतिको रूपमा देखा पर्दै गइरहेको छ। र अब यो जुन समस्यालाई समाधान गर्नतर्फ यहाँहरू जस्तो अरू अग्रजहरू चाहिँ को भूमिका पनि अपरिहार्य हुन सक्छ। त्यसको लागि यहाँहरू जस्तोबाट के कस्तो अभियान चाहिँ यहाँले चलाउन खोजिरहनु भएको छ, त्यसको आवश्यकता अहिले छ कि छैन? हाम्रो केही भूमिका हुन्न भाइ यसमा। किन म हाँसेँ भने नि एकाडेमी जस्तो संस्थाले होइन, प्रज्ञा प्रतिष्ठान जस्तो संस्थाले नेपाली भाषाकै खिल्ली उडाएर पहिले 2-3टा ग्रामरका कुराहरू ल्याए, त्यसपछि विभिन्न विवाद भयो, त्यसपछि यो भयो होइन, खुट्टा काट्ने कुराहरू आयो, एउटै शब्दलाई टुक्र्याउने कुराहरू पनि आयो, एउटै अक्षरलाई टुक्र्याउने कुराहरू पनि आयो होइन। त्यही त आधिकारिक संस्थाहरूले त त्यस्तो काम गरिरहेको छ भने हामी जसलाई अधिकार छैन त्यसले हामीले केही गर्न सक्ने अवस्थै हुँदैन होइन। भनेको एउटा व्यक्तिले त एउटा त्यो औपचारिक रूपमा नभए तापनि अनौपचारिक रूपमा त आफ्नो कुराहरू त राख्न सकिन्छ नि। अनौपचारिक रूपमा त भन्दाखेरि हामी के भन्छौँ भने अङ्ग्रेजी लेख्दाखेरि मैले ग्रामर मिस्टेक गरेँ भने मानिँदैन, त्यो गलत मानिन्छ भने नेपाली लेख्दा पनि त ग्रामर मिस्टेक भयो भने गलत हुनु पर्यो नि होइन। नेपालीमै चाहिँ चल्ता आयो भन्ने होइन, अङ्ग्रेजीमा चाहिँ किन चल्ता आएन भन्ने नि फेरि होइन। त्यसकारण त्यो भाषाको ज्ञान त तपाईँ आफ्नो भाषा हेर्नुहोस्, अरू विदेशीहरूमा भने हामी उदाहरणको रूपमा लियौँ भने जापानीहरूले विदेशी भाषा अङ्ग्रेजी जाने पनि ऊ जापानीमै बोलिरहेको हुन्छ, आफ्नो भाषालाई सम्मान गरिरहेको हुन्छ। तपाईँले नै तपाईँको भाषालाई सम्मान गर्नु भएन भने विदेशीले तपाईँको भाषालाई पटक्कै सम्मान गर्दैन। त्यो चाहिँ तपाईँले मान्नुपर्छ। मैले नै मेरो आमा बुवालाई आदर गरिने भने अरूले मेरो आमा बुवालाई आदर गर्दैन। पहिले चाहिँ आफूले बुझ्नुपर्ने कुरा हो यो। पहिले चाहिँ आफै चाहिँ चोखो नभइकन अरूलाई जुठो देख्नु चाहिँ गलत हो। एक्ज्याक्टली। त्यसकारणले आफ्नो भाषालाई हामीले सम्मान चाहिँ गर्नुपर्छ। हामी चिनिएको भनेको हाम्रो भाषा हो। विदेशमा बस्ने नेपालीहरूले अहिले के फिल गरिरहेछन् भने विदेशमा बस्ने नेपालीहरूले हाम्रो छोराछोरीले हाम्रो भाषा सिकेनन् भने हाम्रो अस्तित्व हराएर जान्छ। अनि तिनीहरूले कसरी उनीहरूलाई नेपाली सिकाउने, घरमा कसरी नेपाली बोल्ने, नेपालीको बारेमा किताबहरू लगेर कसरी दिने, त्यो मेरा धेरै साथीहरूले त्यो कामहरू गरिरहेछन् विदेशमा बसेर। भने जबसम्म त्यो कुराको फिल हुँदैन नि, आफूलाई अनुभव गरिँदैन, जबसम्म त्यो कुराले बुझ्दैन तबसम्म हामी त्यसलाई सजिलै लिन्छौँ के। अहिले पनि त्यो जसरी बच्चाहरूमा या पढिरहेको स्टुडेन्टहरूमा विद्यार्थीहरूमा के छ भने उसलाई अङ्ग्रेजीको बढी मोह छ, किन जे पनि अङ्ग्रेजीमा पाउँछ नेपालीमा त पाउँदैन उसले। हजुर हो। अब हामीले के गर्नु पर्यो, नेपालीमा पनि पाउन सक्ने अवस्था चाहिँ बनाइदिनु पर्यो। अब समय सकिन लाग्यो, जहाँ जाँदै जुन यो साहित्यमा पनि मन साहित्य र धन साहित्यको कुराहरू पनि आउने गर्दछ। अहिले पछिल्लो समयमा धन साहित्य पनि अलिकति बढी हाबी हुन खोजिरहेछ। मैले बुझिनँ धन साहित्य भने कस्तो भनेको। अब यो जबरजस्त साहित्यहरू सिर्जना गर्न खोज्ने, अब कतिपय अवस्थामा धनले पनि त्यसलाई चाहिँ अलि माथि उकास्न खोज्ने त्यस्तो प्रवृत्ति पनि छ। अलिअलि छ त्यो है। अब कस्तो भने एउटा त्यसको अर्को पाटोको रूपमा घोस्ट राइटिङ छ होइन। तपाईँले पैसा दिएपछि उसले तपाईँको कुराहरू सुनेर तपाईँको नाममा लेखिदिने। मैले त्यही भन्नु त्यो यहाँ मात्रै होइन, बाहिर पनि छ त्यो होइन। घोस्ट राइटिङका कुराहरू धेरै छन्। जससँग पैसा छ उसलाई लेख्न मन लागिरहेको हुन्छ तर लेख्न आउँदैन, उसले अरूबाट लेखाउने त्यो कुराहरू। र अब अर्को कुरा कस्तो पनि छ भने तपाईँसँग पैसा छैन भने तपाईँले प्रकाशकले तपाईँको किताब छाप्दिएन भने त्यो बाहिर नआउने कुराहरू पनि छ। त्यो त त्यतिकै मरेर गयो, सिर्जना त बाँच्दै बाँचेन।
त्यो तपाईँको त्यो आफूसँग रहिरहने थन्किरहने तपाईँसँग पैसा छैन, तपाईँ किताब निकाल्न सक्नुहुन्न, तपाईँ बाहिर जान सक्नुहुन्न, तपाईँको कुराहरू आएनन् होइन। तर अब अहिले आएर चाहिँ यो सोसियल मिडियालाई सजिलो के बनाएको छ भने मसँग सिर्जना छ, मसँग पैसा छैन भने पनि कमसेकम म एउटा कविता पढेर म सोसियल मिडियामा त राख्न सक्छु। त्यहाँ त्यो चाहिँ अरूमा जाने चाहिँ एउटा चाहना त्यसले चाहिँ जीवित राख्न मद्दत पुरिरहेछ। हजुर, अरू ठाउँमा जानको लागि जुन रोकावट थियो भने त्यो सोसल मिडियाले जुन सामाजिक सञ्जालले चाहिँ एउटा सहयोग गरिरहेछ, सहयोग गरेछ। हस् राजन सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँका आगामी जुन सृजनाहरू हामी माझ आउँदै जाओस्, यहाँलाई धेरै धेरै शुभकामना र धन्यवाद छ। हस् भाइ, एभेन्यूज टेलिभिजनलाई पनि धन्यवाद। साहित्यलाई बेला बेला तपाईँहरूले माया गरेर ल्याइदिनुहुन्छ। समाचारको त्यो बाढीको बिचमा केही साहित्यिक र सिर्जनाका कुराहरू गरिदिनुहुन्छ, त्यसका लागि आभार व्यक्त गर्दछु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कवि, लेखक, चलचित्र निर्देशक, नाट्यक्रमी। धेरै विधामा उहाँले आफूलाई समाहित गर्नुभएको छ। राजेन्द्र सलभसँग आज हामीले कुराकानी गरेका थियौँ। यो क्रम अहिलेको लागि यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।